Firstly, it's me, Kunkapal, and welcome to my YouTube channel. So, फेरि पनि एउटा नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ हामी उवा गर्दै हो अनि आजकल अब खेत गर्दैछ अनि आज चाहिँ उवा गर्ने हो, उवाको प्रोसेसहरू सबै देखाउँला। अनि भिडियोले अन्तिमसम्म मेरो साथ दिनु, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। किप अन टच एन्ड भ्लगलाई स्किप नगरी टक्क लगाएर हेरौँ है गाइस। सो कस्तो छ प्रोसेस हैन अहिलेको जमानामा। योभन्दा पहिले मैले 2-3 वर्ष अगाडि चाहिँ मैले हालेको थिएँ, त्यो म लिङ्क डिस्क्रिप्सनमा राखौँला, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो यो चाहिँ हामीले बिहानदेखि कटेको चाहिँ यस्तो छ हैन। अब कटिङ गरेर अनि टक्क मिलाएर राख्नुपर्छ अनि मेसिनमा पेल्नुपर्छ है गाइस। ओके Di bayi de la hote na biscuit na pisau. Di changa de la ni. Çeşim dudu. Singa changa me sadin ja pukta chu. Singar. Changa la chini changa. Na ko masrata. Karu da zato. Chode mizan gelu ko shui china. De pizza de try ga. Ah. Ena chata da thumi. Ya. Changa ri so. Pizza so. Changa tha. As me ko pizza so da ka. Ho kini ho se sani siva de lekhe da. Man local जगह चल जाए खाजा खाएर भयो अब चाहिँ काट्न जानुपर्छ। हाम्रो गुम्बा भन्दैछ नयाँ गुम्बा, निर्फु गुम्बा हो। यहाँ पनि काट्दैछ, सबै गाउँले मान्छे खेतमा बिजी। यस्तो मिलाएर राख्ने अनि भरे मेसिन आएपछि टक्क लगाएर हाल्न सजिलो हुन्छ। रेडी गरेर राख्नुपर्छ। उता सबै यता पुऱ्याउनुपर्छ है गाइस। ल फाइनली गाइस माथि खेत दाइयो, अब तल्लोको चाहिँ काट्न जाने हो। Now we are going another खेत। Okay guys, त्यो काटिसकेर चाहिँ टक्क लगाएर काटिन्छ अनि टक्क टक्क सानो सानो भनेको छ नि, यसलाई क्लिक भन्छ क्या। यसलाई चाहिँ पहिला अब 2-3 वर्ष अगाडि चाहिँ हामीले निब्रे भन्ने एउटा हुन्छ कि, त्यसको थ्रु चाहिँ त्यो निब्रेले टाउको मात्रै उखाल्छ। टाउको मात्रै उखालेपछि अनि त्यसलाई सुकाएर फेरि खिलिक भन्छ कि, खिलिक भनेको हाल्नुपर्छ कि, त्यसले पिस पिस सबै डु मात्रै निकालिदिन्छ क्या। यहाँ पनि गरेर काट्दैछ। अनि अहिले त अब सबै मेसिन पेल्ने ट्र्याक्टर। पहिला नि खेतमा पुग्यो, हाम्रो खेत ऊ क्यों इधर।
ओके अब हामीले कटिङ गरिसक्यो अब यो चाहिँ लाइक सिट चाहिँ यो टाउको चाहिँ झरेको चाहिँ सबै यसरी टिप्नुपर्छ टक्क ल्याएर सबै एकदम मिलाएर टिप्नुपर्छ ल गाइस यो खेत चाहिँ कम्प्लिट भइसक्यो अब पेल्न मात्रै भएको छ उता पर पेल्दैछ त्यसपछि अनि पल पल भन्दै हाम्रो पनि पेल्ने हो अनि अहिले चाहिँ हामी अब अर्को खेतमा जाने हो तर यो ठुलो खेत छ यो फेरि त्यहाँको कम्प्लिट गर्छौँ यता पनि ठ्याक्क भयो हाम्रो पनि ठ्याक्क भयो घाँस हेर्नु न फुल के जुदा लपटे के चुदो सर्टकट गरेपछि यस्तै हुन्छ अहिले चाहिँ दामी हो ल अब हाम्रो पालो बिस्तारै आउँदैछ ल यस्तो हिँड्दो रहेछ त्यो त कुलोले पनि क्रस गर्दो रहेछ ल काम भयो खत्म ओर्लेर सबै काम भएपछि लास्टमा एन्डिङमा चाहिँ यस्तरी हावाको थ्रु चाहिँ हामीले सफा गर्नुहुन्छ अनि के खोयो के भन्छ कि कोराल लाग्नु नि खोयो के भन्छ कि त्यही हो अब यस्तरी सफा गर्नुपर्छ सफा गरिसकेपछि अनि
हल्का यसरी सुकाउनुपर्छ सफा गरेको यो उताको चाहिँ नगरेको यताको चाहिँ सफा गरेको चाहिँ यस्तो निट एन्ड क्लिन देख्छ है गाइस सो यसले चाहिँ चम्पा बनाउँछ अनि छाङ बनाउँछ है गाइस ओके फाइनली हाम्रो काम चाहिँ भयो अब त्यहाँ मैले अरू बाँकी चाहिँ अब फिनिसिङ गर्दैछ यहाँ पनि छ पर पनि छ अब म चाहिँ अघि हाम्रोमा हेल्प गर्न आएको थियो कि हाम्रो छिमेकीहरू अनि अहिले चाहिँ म हेल्प गर्न सकेको हो गाउँघरमा यस्तै हो एकअर्काले साथ सपोर्ट हुन्छ नि हेल्पिङ इच अदर इज बेस्ट होइन कोअपरेसन भन्छ के भन्छ दुवैले मिलेर गरे पनि काम पनि इजी लाग्छ होइन अब एकजनाले गरे पनि लास्टै थकाइ लाग्छ एकदम गाह्रो लाग्छ कि सो राइट नाउ वी आर गोइङ देयर त्यहाँ जाँदैछु ओके गाइस सो आजको भ्लग यति नै भनौँ न आई थिङ्क अलमोस्ट अब काम सबै फिनिस भइसक्यो अनि थ्याङ्क यू सो मच फर वाचिङ माई भ्लग किप सपोर्टिङ मी टिल देन बाइ बाइ स्टे ट्युन फेरि पनि यस्तै नयाँ नौलो गाउँघरको दुःख सुख तपाईँहरू सामु पोख्दैछु होइन थ्याङ्क यू ओके बाई बाई फ्रम ब्युटिफुल माई होम टाउन Stay tuned for next vlog.